हामी निरन्तर न्यूजमा छौं। दिल्ली रमण रेग्मीको नाममा स्थापित शान्ति पुरस्कार नेपालको शान्ति प्रक्रियामा उल्लेखनीय योगदान पुर्याए बापत दुई भूतपूर्व प्रधानमन्त्रीलाई प्रदान गरिएको छ। आइतबार राष्ट्रपति कार्यालयमा दिल्ली रमण रेग्मी स्मृति प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा राष्ट्रपति डाक्टर रामवरण यादवले पुरस्कार प्रदान गर्नुभयो। नेपालमा शान्ति प्रक्रियामा अतुलनीय योगदान पुर्याए बापत भूतपूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई मरणोपरान्त र माधव कुमार नेपाललाई संयुक्त रूपमा यो पुरस्कार प्रदान गरिएको हो। पुरस्कारको राशि 1,00,000 रूपियाँ रहेको छ। त्यसै गरी नेपालको शान्ति प्रक्रियामा सहयोग गरे बापत संयुक्त राष्ट्रसंघका महासचिव वान की मुनलाई दिल्ली रमण रेग्मी अन्तर्राष्ट्रिय शान्ति सम्मान 2068 पनि प्रदान गरिएको छ। उक्त सम्मान संयुक्त राष्ट्रसंघका नेपाल प्रतिनिधि रबर्ट पाइपर मार्फत मूललाई प्रदान गरिएको थियो। पुरस्कार र सम्मान रेग्मीको पुण्यतिथिका अवसरमा प्रदान गरिएको हो। पुरस्कार तथा सम्मान यसअघि भारतका राजनीतिज्ञ महात्मा गान्धी, राजनीतिज्ञ जिमी कार्टर तथा टोनी हेगनलाई प्रदान गरिसकिएको छ। प्रत्येक दुई वर्षमा प्रदान गरिने यो पुरस्कार शिक्षा मन्त्रालय अन्तर्गत स्थापना गरिएको हो। पुरस्कार प्रदान गर्दै राष्ट्रपति डाक्टर रामवरण यादवले नेपाल सुहाउँदो राज्य पुनर्संरचना गरेर मुलुकको विकासमा लाग्न सबैलाई आग्रह गर्नुभयो। यसो गरिए मात्र स्वर्गीय दिल्ली रमण रेग्मी प्रति सच्चा सम्मान हुने उहाँले बताउनुभयो। जातीयता र क्षेत्रीयताका कुराहरूलाई कसरी समाधान गर्नु दुर्व्यवस्थापन भएन, किनभने राष्ट्र सिस्टम थिएन, कुनै जातले कसैलाई शोषण गराएको छैन। म त्यो चाहे कि राष्ट्र अध्यक्षको हैसियत र मेरो जुन आफ्नो जो ज्ञान छ हामीले सिस्टम बनाउन सकेनौ, त्यसले गर्दा यहाँ विभेद भएकै हो। त्यो विभेदलाई व्यवस्थापन गर्ने जादुको छडी छैन, त्यसलाई सिस्टमै बनाउनेर हामी जानु। त्यो सिस्टममा बनाउनुमा भौतिक व्यवस्था, कानूनको शासन, व्यक्तिको स्वतन्त्रता, परिखर र त्यो चाहे पिरियोडिकली चुनावमा गएर हामीले चाहे कि त्यो मार्फत चाहे जानुपर्छ, त्यसैले हामी व्यवस्थापन गर्न सक्छौँ। सो अवसरमा पुरस्कृतका तर्फबाट भूतपूर्व प्रधानमन्त्री माधव कुमार नेपालले दिल्ली रमण रेग्मीको नामबाट स्थापना गरिएको पुरस्कार पाउनु गौरवको विषय भएको बताउनुभयो। भारतका विभिन्न ठाउँ र नेपालको दुर्गम ठाउँमा पुगेर तत्कालीन नेकपा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन स्वर्गीय गिरिजाप्रसाद कोइराला र आफ्ना तर्फबाट धेरै पहल भएको नेपालले सो अवसरमा स्मरण गर्नुभयो। नेपाल केबल टेलिभिजन एसोसिएशन र नेपाल केबल टेलिभिजन संघ एक आपसमा गाभिएर नेपाल केबल टेलिभिजन महासंघ बनेको छ। आइतबार काठमाण्डुमा एक औपचारिक कार्यक्रमको आयोजना गरी नेपाल केबल टेलिभिजन एसोसिएशन र नेपाल केबल टेलिभिजन संघ गाभिएर नेपाल केबल टेलिभिजन महासंघ नामक संस्थाको निर्माण भएको औपचारिक घोषणा गरिएको हो। महासंघ गठनका लागि विगत लामो समयदेखि प्रयासरत भएकोमा हाल आएर दुई संस्था एक आपसमा गाभिएको कार्यक्रममा जानकारी गराइयो। महासंघ निर्माण पश्चात केबल टेलिभिजन व्यवसायलाई व्यवस्थित र मर्यादित बनाउने केबल टेलिभिजन व्यवसायको विकासका लागि सरकारलाई नीतिगत दबाव दिने र यो व्यवसायसँग सम्बन्धित समस्याको हल गरिने बताइएको छ। नेपाल केबल टेलिभिजन महासंघका अवधारणालाई मूर्त रूप दिन लक्ष्मी नारायण शाहको अध्यक्षतामा 21 सदस्यीय तदर्थ समिति बनाइएको छ। कार्यक्रममा तदर्थ समितिका अध्यक्ष शाहले केबल टेलिभिजनको गुणस्तर वृद्धिका लागि छिट्टै डिजिटल प्रविधि मार्फत सेवाको विस्तार गर्न महासंघ लागि पर्ने बताउनुभयो। उहाँले देशभरका केबल टेलिभिजन मार्फत माझ नेटवर्क विस्तारका लागि पनि प्रयासहरू भइरहेको जानकारी गराउनुभयो। कार्यक्रममा नेपालका विभिन्न टेलिभिजनसँग आबद्ध प्रतिनिधिहरूले नवनिर्मित नेपाल केबल टेलिभिजन महासंघले सबैको सहकार्यमा व्यवसायलाई अझ मर्यादित बनाउन तर्फ लाग्न सुझाव दिएका थिए। अब पालो बिजनेस न्यूजको आपूर्ति मन्त्री लेखराज भट्टले पेट्रोलको भाव बढ़न सक्ने बताए लगतै सुर्खेतका अधिकांश पेट्रोल पम्पहरूले कृत्रिम अभाव गराई कालोबजारी गर्न थालेका छनृ।
पैसा तिरेर पेट्रोल किन्न खोज्दा पनि छैन भनेर रित्तो हात फर्काउने तर पेट्रोल पम्पहरूले आफू नजिक व्यक्तिलाई पनि लुकै छिपाई पेट्रोल दिने गरेको उपभोक्ताहरूको गुनासो छ। पम्पमा तेल झरेको केही समयमा नै रहस्यमय ढंगले गायब भएपछि पेट्रोलियम पदार्थको अभाव भएको हो। त्यो पेट्रोल कता गयो भन्ने कुराको खोजी न त आयल निगमले गर्यो न त प्रशासनले नै। सुर्खेतमा रहेका पाँचवटै पेट्रोल पम्पका अगाडि तीन दिनदेखि नै पेट्रोल नभएको बोर्ड झुण्डाइए पनि व्यक्ति विशेषलाई सुटुक्क पेट्रोल दिने गरिएको छ। केही दिन अघिसम्म डिजेल नआएको भन्दै कृत्रिम अभाव सिर्जना गरेका सुर्खेतका पेट्रोल पम्पहरूले भाउ बढ्न सक्ने सम्भावना देखेपछि पेट्रोलको पनि कृत्रिम अभाव सिर्जना गरेका हुन्। सुर्खेतमा पेट्रोलको हाहाकार मचिरहेको बेला खाद्य स्टोरमा 150 रुपियाँ प्रति लिटर मूल्य लिई बिक्री वितरण गरेको उपभोक्ताहरूले गुनासो गरेका छन्। सुर्खेतका सहायक प्रमुख जिल्ला अधिकारी हरि प्याकुरेलले कालो बजारी गर्नेहरूलाई तुरन्तै प्रहरी प्रशासन लगाइने बताउनुभयो। सुर्खेतमा झण्डै 1000 मोटरसाइकल रहेको अनुमान छ। हामी निरन्तर न्यूजमा छौं। हामी निरन्तर न्यूजमा छौं। अब इन्टरनेशनल न्यूज। इण्डोनेशियाको जाभा टापुबाट अस्ट्रेलियातर्फ गइरहेको एक डुंगा समुद्रको माझमा डुब्दा 100 भन्दा बढ़ी मानिस अझै बेपत्ता भएका छन्। जाभाबाट अस्ट्रेलियामा शरण खोज्न गएका ती मानिसहरू अफगानिस्तान टर्की तथा इरानबाट त्यहाँ पुगेको जनाइएको छ। अस्ट्रेलियामा शरण खोज्न जाने मानिसहरूलाई मानव तस्करहरूले मोटो रकम लिएर इण्डोनेशिया हुँदै हिन्द महासागरमा अवस्थित अस्ट्रेलियाली भूभाग क्रिसमस टापुमा पुर्याउने गर्छन्। काठको डुंगा चढ़ेर गइरहेका बेला जाभा टापुदेखि झण्डै 90 किलोमिटर पर समुद्रमा पुगेपछि डुबेको थियो। डुंगा डुबेको थाहा पाउन साथ करिब 300 उद्धारकर्मी दुर्घटनास्थल पुगेका थिए। उद्धारकर्मीले हालसम्म 33 जनालाई सकुशल उद्धार गरे पनि तीव्र समुद्री छाल र दृश्य क्षमता कम भएकाले उद्धारमा कठिनाई भएको उद्धारकर्मीले बताएका छन्। उद्धार कार्यमा लगातार कठिनाई उत्पन्न भएपछि हराइरहेकाहरू जीवित फेला पर्ने सम्भावना कम रहेको बताइएको छ। दुर्घटनाग्रस्त त्यस डुंगामा 40 जना बाल बालिका सहित 250 व्यक्ति रहेको प्राप्त एक रिपोर्टमा जनाइएको छ। क्षमता भन्दा दोब्बर यात्रु बोकेका कारण सो जहाज दुर्घटना भएको इण्डोनेसियाली अधिकारीहरूले जनाएका छन्। जीवितै उद्धार गरिएकालाई राजधानी जाकर्तादेखि 640 किलोमिटर दक्षिण पूर्वी पृजी बीचमा राखी आवश्यक सोधपूछ थालिएको छ। उद्धार गरिएकाहरूले प्रति व्यक्ति 2500 देखि 5000 अमेरिकी डलर खर्च गरी दलाल मार्फत अवैधानिक रूपमा अस्ट्रेलिया भित्रन खोजेको बताएका छन्। गत महिना इण्डोनेसियाबाट गैर कानूनी रूपमा 70 जना मानिस बोकेर अस्ट्रेलियातर्फ गइरहेको एउटा डुंगा हिन्द महासागरमा डुब्दा 8 जनाको मृत्यु भएको थियो। 64 वर्ष लामो इतिहासमा पहिलोपल्ट नेपाल क्रिकेट संघ क्यानको नयाँ कार्य समिति चयन भएको छ। भरतपुरको 24 कोठी स्थित ग्लोबल होटलमा आइतबार राति सम्पन्न निर्वाचनमा क्यानका वर्तमान अध्यक्ष टंक आङ बुहाकै अध्यक्षतामा 10 सदस्यीय कार्य समिति निर्विरोध चयन भएको छ। अध्यक्ष महासचिव उपाध्यक्ष लगायत सबै पदाधिकारीहरू निर्विरोध निर्वाचित भएका हुन्। निर्वाचित भए लगत्तै अध्यक्ष आङ बुहाङले आफ्नो कार्यकाललाई अझ सशक्त र मजबूत बनाएर अघि बढ़ने बताउनुभयो। माओवादी लड़ाकूको विदाईलाई लिएर तीन दल र मधेसी मोर्चा बीच विवाद। विदाई प्रक्रिया एकैपटक टुंग्याउने माओवादी कडा। न्यायपालिकामा भ्रष्टाचार हुन्छ भन्ने आरोप लाउनेलाई प्रमाण पेश गर्न प्रधान न्यायाधीश रेग्मीको चुनौती। आधारहीन आरोप नलगाउन सुझाव। नियम विचेर गरिएका कर्मचारी सरुवा 15 दिनभित्र सच्याउन संसदीय समितिको निर्देशन। मन्त्रीहरूले दबाव दिने गरेको सचिवहरू। दिल्ली रमण रेग्मी शान्ति पुरस्कारबाट 2 पूर्व प्रधानमन्त्री पुरस्कृत। शान्ति प्रक्रियामा उल्लेख्य भूमिका खेलेकोमा गिरिजा प्रसाद कोइरालालाई मृत्यु पश्चात सम्झना गरियो। 64 वर्ष लामो इतिहासमा पहिलोपल्ट नेपाल क्रिकेट संघ क्यानको नयाँ कार्य समिति चयन। आङ बुहाङ बने फेरि अध्यक्ष।